समावेशी स्थानीय सरकार दिगो विकासको हकदार हाम्रो पालिका राम्रो पालिका। नमस्कार, रेडियो कार्यक्रम हाम्रो पालिकामा तपाईँलाई स्वागत छ। म सजना तिमल सिन्हा अनि म सीता शर्मा। मुलुक संघीय संरचनामा गएपछि घर दैलोमा स्थानीय सरकार छन्। शासन सेवा र विकासका लागि सरकारहरूले गाउँमै योजना बनाइरहेका छन्। नागरिकले पनि नजिकबाट हेरिरहेका छन्। केन्द्रीकृत र एकात्मकबाट संघीय शासन प्रणालीको बाटो रोज्दै नेपालले जनप्रतिनिधि मार्फत स्वशासनको अभ्यास गर्ने र आफ्नो आर्थिक विकासको लागि पहल लिन सक्ने अधिकार सुनिश्चित गरेको छ। त्यो अधिकारपछि अहिले स्थानीय सरकार कुन ठाउँमा छन्? कार्यक्रममा हामी स्थानीय सरकार र नागरिकलाई जोड्दै शासन सेवा र विकाससँग नजिक रहेर बहस गर्नेछौँ। अस्ट्रेलिया सरकार र द एसिया फाउन्डेसन बीचको साझेदारीमा सञ्चालित स्थानीय सरकार सबलीकरण कार्यक्रम अन्तर्गत तयार पारिएको यो कार्यक्रम 7 प्रदेशका 7 नगरपालिकामा केन्द्रित हुनेछ। तपाईँ यो कार्यक्रम सिआइएन मार्फत सामुदायिक रेडियोबाट देशैभरि सिआइएन खबर .com र मोबाइल एप सिआइएनमा पनि चाहेको बेला विश्वभरि नै सुन्न सक्नुहुन्छ। तपाईँले यो कार्यक्रम सिआइएनको फेसबुक पेजमा गएर साङ्केतिक भाषामा हेर्न पनि सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 130 अङ्कमा आज हामी कोरोना महामारीले महिला, अपाङ्गता, पिछडिएका वर्ग साथै विपन्न वर्गले सञ्चालन गरेको व्यवसायमा पारेको प्रभाव, पहिला 6-7 हजार चल्थ्यो सर, अहिले चल्दैन, त्यो 1,000-2,300 रुपियाँ हुन्छ, त्यसले गुजर कहाँ जान्छ? पाङ मान्छेलाई 4 मान्छे कसरी गुजर जान्छ, दिन जान्छ? उठ्न बस्न गाह्रो हुन्छ, उठ्न सक्दैन, के गर्छ सरकारलाई सोधिन्छ, राम्रो हुन्छ। उनीहरूको पुनरुत्थानमा पालिकाले पुर्याएको सहयोग, पहिलाकै अवस्थामा अथवा त्योभन्दा राम्रो अवस्थामा आफ्नो व्यवसायहरूलाई व्यवस्थापन गर्न सक्ने र अगाडि बढाउन सक्ने, सञ्चालन गर्न सक्ने, उद्यमशीलतालाई निरन्तरता दिन सक्ने जस्ता कार्यक्रमहरू चाहिँ नीति कार्यक्रमहरू बनेका छन् र ती सञ्चालनमा पनि रहेका छन्। र पालिकाको सहयोगबाट व्यवसाय पुनरुत्थानमा सहज भएको सकारात्मक अभ्यास, 25,000 रुपियाँ सहयोग गरेको थियो, कर काटेर कति 23,000 रुपियाँ हुन आउँथ्यो, त्यो सहयोग गरेको। एक तर यो ल्यापटप किन्नको लागि रु 30,000 रुपियाँ सहयोग गरेको थियो, त्यो पनि मैले कुखुरा व्यवसायमा लगानी गरेर आय आर्जनमा केही राहत पुर्याइरहेको छु। साथै आर्थिक पुनरुत्थानका लागि पालिकाले आगामी दिनमा गर्नुपर्ने काम के हुन्? उद्योगी व्यवसायको सुझाव समावेश गर्नेछौँ। विश्वव्यापी रूपमा फैलिएको कोरोना महामारीले समग्र आर्थिक क्षेत्रमा असर पारेको छ। त्यसमा पनि सानो लगानीमा महिला, पछाडि परेका वर्ग, अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका व्यवसायमा झन प्रभाव पारेको छ। कोरोना महामारीले गर्दा साना लगानीमा महिला, पछाडि परेका वर्ग, अपाङ्गता भएका व्यक्तिले सञ्चालन गरेका व्यवसायको अवस्था कस्तो रह्यो त? आजको कार्यक्रममा यही विषयमा चर्चा गर्नेछौँ। कार्यक्रमको सुरुमा लागौं प्रदेश 2 को धनुषातर्फ। धनुषाको मिथिला नगरपालिकाभित्रका अपाङ्गता भएका व्यक्ति, महिला तथा सीमान्तकृत समुदायले सञ्चालन गरेको व्यवसायलाई पनि कोरोना महामारीले प्रभाव पारेको छ, जसले गर्दा आर्थिक संकट भोग्नु परेको उनीहरूको भनाइ छ। रेडियो स्वागतम धनुषाका साथी विनोद महतोको रिपोर्ट। कोरोना फैल्नु अघि धनुषाको मिथिला नगरपालिका 2 नक्टा जिस्का प्रमोद राई कुर्मीको व्यापार राम्रै चल्थ्यो। फुटफाटमा ठेलामा चाउमिन बेच्दै आउनुभएका उहाँलाई परिवारको खर्च टार्न सजिलो थियो, तर कोरोना पछि भएको बन्दाबन्दी र निषेधाज्ञाले ऋणको भार थपिएको छ। धनुषाकै ढल्केबरका सूर्यनारायण महतो शारीरिक रूपमा अपाङ हुनुहुन्छ। साइकल मर्मत गरेर जीविका चलाउँदै आउनुभएका उहाँलाई लकडाउनले पसल बन्द भएपछि घर खर्च चलाउन मुस्किलै भयो। दिक्कत गर्दै त कति खेबै, खाइला समस्या है, बाल बच्चाको पालेला समस्या है, त्यही सबके लेल त जबे तक जे सकै छी से नै कमेबै त के देतै खाइला। पैर साफे ड्यामेज है, बायाँ पैर बहुत दिक्कत होइए, तऽ पीढ़िया लगा कऽ बैठै छियै आ अपना हिसाबसँ हाथ रोपि कऽ उठै छियै बैठै छियै, तकर बाद कोनो काम केली।
कोरोनाका कारण प्रभावित ठूला उद्योगी व्यवसायीले सरकारबाट राहत नपाएको चर्चा धेरै सुनिए पनि साना व्यवसायीहरू आफ्नो आवाज कसैले नसुनेको बताउँछन्। ढल्केबरमै फुटपाथमा नस्ता पसल सञ्चालन गर्दै आउनुभएकी सुनिता देवी, समस्या यी छलै, मतलब हाम्रा खाइला नै पुगै छलै, अकेला छै, खेत पथार नै छलै, बगरमे घर छलै। मिथिला नगरपालिका भित्रका अपाङ्गता भएका महिला तथा सीमान्तकृत समुदायले सञ्चालन गरेको व्यवसाय करिब 2 वर्षमै प्रभावित भयो। कोरोना संक्रमण दरमा केही कमी आएसँगै बजार व्यापार व्यवसाय खुल्न थालेका छन्। तर स्थानीय सरकारहरूले कोरोनाको समयमा आफूहरूलाई परेको असरलाई ध्यान दिँदै राहत दिनुपर्ने माग साना व्यवसायीको छ। विनोद महतो, सिआइएन रेडियो स्वागतम, धनुषा। धनुषाको मिथिला नगरपालिका भित्रका विभिन्न वर्गका नागरिकलाई कोरोना महामारीका कारण परेको असरका बारेमा त हामीले थाहा पायौं, तर उनीहरूलाई परेको अप्ठ्यारोमा पालिकाले भने कसरी सहयोग गरेको छ, हामीले मिथिला नगरपालिकाका प्रमुख हरिनारायण महतोलाई सोधेका छौं। अब कोरोनाको बेलामा त्यस्ता अब जो अति विपन्नहरू ठेला चलाएर जीविका चलाउने अनि यातायात मजदुरहरू या कृषि मजदुरहरू अनि अन्य मजदुरहरू मजदुरी गरेर आफ्नो जीवनयापन गर्ने यस्ता मान्छेहरूलाई हामीले दुई तिन चरणमा भनौँ न, हामीले केही खाद्यान्नहरू, दाल, चामल, नुन, तेल, चिनी, यसरी चाहिँ हामीले नगरपालिकाको तर्फबाट उहाँहरूलाई हामीले उपलब्ध गराएका थियौँ। त्यतिखेर त्यसरी हामी उपलब्ध गराएर उहाँहरूलाई सहयोग गरायौँ। त्यति मात्र नभएर उहाँहरूलाई अब कोभिडका लक्षण कसैमा देखा परेछ भने उहाँहरूलाई हामीले क्वारेन्टाइनका व्यवस्थापन गरेर क्वारेन्टाइनमा लगेर उहाँहरूलाई 14 दिनसम्म त्यहाँ राख्ने व्यवस्था गऱ्यौँ। त्यहाँ चाहिँ उहाँहरूको अस्थि उपचार या त्यहाँको खाने बस्ने इत्यादि सबै कुरो व्यवस्थापन नगरपालिकाले गरे र त्यसरी हामीले त्यतिखेर क्वारेन्टाइनमा राखेर पनि हामीले सहयोग गऱ्यौँ। त्यतिखेर कोरोनाबाट प्रभावित गाउँठाउँमा हामीले सबै त्यस्ता अति विपन्नहरूलाई त्यसरी सहयोग गरेका थियौँ र पछि पनि हामीले विभिन्न कार्यक्रमहरू, हामीले आयमूलक आय आर्जनका कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। जस्तो कि कतिपय अति विपन्नहरूलाई हामीले बाख्रा खरिद गरेर उहाँहरूलाई बाख्रा पाल्नको लागि उहाँहरूलाई चेतना अभिवृद्धि गरेर कमसेकम त्यसबाट पनि आय आर्जन हुन्छ, तपाईँहरू गर्नुहोस् भनेर बाख्रा वितरण गऱ्यौँ। त्यसपछि हामीले भैँसी भनौँ न, पाडी किनेर पनि कतिपय त्यस्ता अति विपन्नहरूलाई हामीले दियौँ र अन्य केही केही ठाउँमा नगर्दै पनि हामीले केही रकमहरू त्यस्ता अति विपन्नहरू जो व्यवसाय गर्न चाहेका छन् या व्यवसाय गरिराखेको छ, सानोतिनो व्यापार गरिराखेको छ, तिनीहरूलाई चाहिँ जीवन स्तर उठ्नको निमित्त, उठाउनको निमित्त अलिकति केही हामीले विभिन्न सङ्घ संस्थाहरूसँग कोअर्डिनेसन गरेर तिनीहरूलाई आर्थिक सहयोग पनि केही व्यक्तिहरूलाई हामीले गरेका छौँ भने यस्तै कार्यक्रमहरू हामीले सञ्चालन गर्यौँ। तर तपाईँकै पालिका भित्रका कतिपय साना व्यवसायी अपाङ्गता भएका व्यक्तिहरूले पालिकाबाट त्यस्तो खालको सहयोग पाइएन भन्ने खालको कुरा गर्नुभएको छ र उनीहरूको अपेक्षा पालिकाबाट धेरै छ, पालिकाले पुनरुत्थानको लागि सहयोग गरिदियोस् भन्ने सोचमा हुनुहुन्छ, त्यसको लागि पालिकाले केही आगामी दिनको योजना बनाएको छ? अब त्यो अपेक्षा त धेरै छन्, सबैले राख्छन्। नगरपालिकासँग एउटा बिरामी भए पनि नगरपालिकामा जाउँछन्, ल यति सहयोग गरिदिनु पर्यो उपचार गर्नको निमित्त। तर पनि हाम्रो पनि साधन स्रोतले भ्याएसम्म हाम्रो पनि क्राइटेरियाहरू छन्, हाम्रो पनि त्यही भित्र रहेर गर्नुपर्ने हुन्छ, त्यस कारणले हाम्रो पनि सीमाहरू छन्। त्यो भित्र रहेर त्यस्ता अति विपन्नहरू कोही बिरामी भयो भने तिनीहरूलाई आर्थिक सहयोग पनि हामीले धेरै त्यस्ता के अरे बिमारी भएका अति विपन्नहरूलाई हामीले सहयोग गर्दै आएका छौँ। कसैलाई 10,000, कसैलाई 5,000, कसैलाई 15,000 यसरी हामीले वितरण गऱ्यौँ र अहिले खास गरेर त्यस्ता मान्छेहरूलाई हामीले अब कोहीसँग सिप छैन भने सिपमूलक तालिमहरू पनि तिनीहरूको लागि लक्षित गरेर सिपमूलक तालिमहरूको व्यवस्था गरिदिएका छौँ। उहाँहरूको माग अनुसार कसले के सिक्न चाहन्छन्, केको तालिम चलाउँदा उहाँहरूलाई उपयोगी हुन्छ भनेर त्यस्ता सिपमूलक कार्यक्रमहरू पनि हामीले सञ्चालन गरेका छौँ। मिथिला नगरपालिकाभित्रका व्यवसायीहरूलाई मात्र होइन,
दोलखाको भीमेश्वर नगरपालिका र टिकापुरको कैलाली नगरपालिकाभित्रका विपन्नता अपाङ्गता भएका व्यक्ति र महिलाहरूले सञ्चालन गरेको व्यवसायमा पनि उस्तै प्रकारको अप्ठ्यारो छ। भीमेश्वर नगरपालिका र टिकापुर नगरपालिकाका व्यवसायीको कुरा सुनौ। नमस्कार, मुरेक नाम बाल कुमारी चौधरी, ठेकाना टिकापुर एक शिवनगर। मै अपाङ्ग हुइल व्यक्ति हुइटु अनि मै अब नास्ता पसल मे बाटु। महिने कोनो ठाउँमा से फे सहयोग नाइ हुइले कारण अब ई हमार व्यापार चाहिँ आगे नाइ बढे सकल होवे। जस्तै स्थानीय सरकार चाहिँ हमन तालिम के जस्ट कि हमन 10-15 दिन के तालिम नाइ कि हमन सक्सेस हुइना मेर के तालिम देहे परल। जस्ट कि हमन एक महिना 3 महिना सम्म के तालिम देहे परल अनि कि हमरे एक दिन जस्ट कि दैनिक मजदूरी करके खाना मनाई हुई थी। हमन चाहे कोनो ठाव से स्थानीय सरकार हमन आर्थिक में फे सहयोग देत कले से हमरे आगे बढ़े सकती। नमस्कार, म भद्रा रुका छेत्री, मेरो भवानी ट्रेड सेन्टर सिलाई कटाई पसल। अब सहयोग गरेन पनि कसरी भन्नु, गरे पनि कसरी भन्नु। एक दुई चोटी अब नगरपालिकाबाट ट्रेनिङहरु भएको छ, सहयोग त गर्नु भएको छ उहाँले। अझै पनि अब त्योलाई अझै आत्मनिर्भर भएर अलि तालिम ट्रेनिङहरु दिनुभएको छ नि दाजु, पिछडिएको महिलाहरूलाई अझै उहाँहरूले अझै थप गरेर अझै आत्मनिर्भर बनाएर अझै आफूले गर्न सक्ने बनाएर गराइदिएको भए अझै राम्रो हुन्थ्यो भन्ने लाग्छ मलाई त। अब मैले उहाँ नगरपालिकाबाट लिएको दुईचोटि ट्रेनिङ चाहिँ लिएको छु मलाई। नमस्कार, मेरो नाम शिला सापकोटा, म टिकापुर नगरपालिकाभित्र नै सानो व्यवसाय गरेर बसेको छु। मेरो व्यवसायको नाम हो शुभ व्यवसाय तथा शिव विकास केन्द्र। त्यसलाई चाहिँ एउटा ब्युटी पार्लर साथै सिलाइ कटाई हाते कडाईको पनि तालिमहरू दिइरहेको छु। स्थानीय सरकारबाट त्यस्तो सहयोग केही पनि पाएको छैन अहिलेसम्म। त्यो विगतमा बाहिर बाहिरतिर सुन्छु, बुटोलतिर नारायणगढतिर दिदी बहिनीले हामीले त केही सहयोगहरू पाइसकेका छौँ, पाइरहेका पनि छौँ भन्ने कुराहरू चाहिँ सुनिन्छ। त्यो चाहिँ कैलालीमा आएको छैन या आउँदै गरिरहेको छ मात्रै भन्ने सुनिएको छ। त्यो अहिलेसम्म हामीले चाहिँ त्यो चाहिँ फेला पारेको छैनौँ, गुनासो त्यो पनि छ मबाट। र हामी जस्ता निम्न वर्गमा सानो तिनो व्यवसाय खोलेर बसेका दिदी बहिनीहरूले यत्रो COVID-19 पनि कत्रो झमेलाहरू बेहोर्नु पर्यो, व्यवसाय बन्द गर्नु पर्यो। जस्तै हाम्रो व्यवसाय भयो, होटल व्यवसायलाई भयो, जो मान्छेलाई सिलाइ कटाइलाई भयो, बेहोर्नु परेको दुःख त आफ्नो ठाउँमा छँदैछ। स्थानीय सरकारबाट के चाहन्छौँ भने हाम्रो पनि सानो व्यवसाय गरेका दिदी बहिनीहरूलाई पनि जस्तै भाडा दरमा पनि हामीले त्यो भाडाको छुट पनि पाएनौँ, त्यसमा पनि केही हेरिदिएको भए, अझ पनि आउने यस्ता कार्यक्रमहरू निशुल्कमा आइदिएको भए, निम्न वर्गका दिदी बहिनीहरूले त्यो ट्रेनिङहरू गरेर पनि आफ्नो व्यवसाय खोल्न सक्छन् कि भन्ने आश्वासन मात्रै हामीलाई। मेरो नाम सिजना चौधरी, ठेगाना चाहिँ टिकापुर एक शिवनगर, म चाहिँ पूर्व कमलरी हुँ। अनि मेरो व्यवसाय भनेपछि नास्ता पसल हो। नास्ता पसलको लागि स्थानीय सरकारले चाहिँ हेरिदिनु पर्यो हामीलाई, अनि राम्रोसँग अब हेरिदिएको भए हामीले अलि सजिलो हुन्थ्यो कि व्यवसायमा अलिकति अप्ठ्यारो परिरहेछ। हाम्रो यही मुक्त कमलरीबाट नै सहयोग पाएर म चाहिँ यो व्यवसाय गर्न लागेको छु। अझ स्थानीय सरकारले चाहिँ राम्रोसँग हेरिदिएको भए झन् राम्रो हुन्थ्यो। तालिमहरू पनि अब राखिदिए भए झन् अझ, तालिम दिएर मात्रै हुँदैन, अनि तालिम दिएर उनीहरूलाई सहयोग पनि गर्नुपर्छ। तर तालिम दिने बित्तिकै उनीहरूले गर्न सक्दैन नि त, आर्थिकको कमी कमजोर हुन्छ, त्यही भएर आर्थिक चाहिँ पुरा गरिदिनुपर्छ। त्यही भएर तालिम चाहिँ अनिवार्य दिँदा झन् राम्रो हुन्छ। नमस्कार, मेरो नाम निर्मला थापालिया, मेलुङ गाउँपालिका पौटी। हामीलाई धेरै समस्या भयो, हामीले पसलहरू पटक पटक बन्द गर्नु पर्यो, पटकै पछि बन्द भएको भए भयो हामीलाई। अब बिहान बेलुका साँझमा नि हामीले एकटा नै धौधौ हुन्छ व्यापार बन्द भएपछि। जस्तो जे जस्तो समस्या परे पनि ऋण खाएको छ ब्याङ्कबाट, सहकारीबाट ऋण खाइया छ, त्यो हामीले खाइ नखाइ जसरी पनि एक ठाउँ भत्काएर एक ठाउँ उभाजेर पनि हामीले जसरी त्यो ऋण नतिरी सुख पाइँदैन। ब्याङ्कका हर्जना लागे, सहकारी हर्जना लागे, बालबच्चाहरूलाई काठमाडौँ पढाउनु समस्या भयो। मेरो नाम देशुमाया राई हो। चटपटे पानीपुरी यसो भुइँचाल गएपछि 72 सालदेखि भुइँचाल गएको साल ओसोसदेखि चाहिँ यसै गरी अब अर्काको आसपासमा कोठा भाडा तिर्नु काम गरेर यही बसेको म धेरै वर्ष, 5-6 वर्षै भइसक्यो। कोरोना पछाडि त थुप्रो समस्या भयो नि, अब घर भाडा तिर्नु नसक्ने अवस्थामा पुगेको छ, ऋण काट्दै भाडा तिर्दै गरेको छु, व्यापार छैन, कुनै बेला 4-5 सय हुन्छ, कुनै बेला 1-2 सय पनि हुँदैन। अब त्यसले त त्यो सपिङ गर्नु, यसो चिया केही बिहान बेलुका खानु त्यति नै ठिक्क हुन्छ। काम गर्नु जाउँ, वृद्ध अवस्था, केही भारी बोक्नु नि नसक्ने अवस्था छ, ल यस्तो रहेछ, तपाईँ अखेर परेछ भनेर कसले देख्छ र हामीलाई केही गरेको छैन। भनौँ भनौँ भनेदेखि अब 60 नागेकोले त अलिक ठुलो ठुलो ऋण पनि अब कहीँबाट नदिने रहेछ। नमस्कार, मेरो नाम चाहिँ रविना गौतम शिवाकोटी, मेरो घर चाहिँ यहाँ गौतम टोल भिनापातिन। ल अब कति महिलाहरूले अब कसैले पार्लर खोलिरहेको छ, कसैले टेलर खोलेको छ, हरेक
उसहरू के भन्छ त्यो क्षेत्रमा आफआफ्नो लगानी गरेर आफआफूले सकेको काम गर्नुभएको छ र त्यसमा चाहिँ खासै स्थानीय तहले त्यो गरे केही पनि अलिकति हेरेको छैन जस्तो लाग्छ मलाई चाहिँ। अलि स्थानीय तहले चाहिँ अब जो जो महिला दिदीबहिनीहरू प्रभावित हुनुहुन्थ्यो उहाँहरूलाई चाहिँ स्थानीय तहले नै अलिकति केही जोड दिएको भए उहाँहरू अलिक माथि जान सक्नुहुन्थ्यो। अब हुन त महिला दिदीबहिनीहरू त्यहाँसम्म पुग्न नसकेर पनि हो कि अब पुगेरै पनि उहाँहरूले अलि वास्ता नगरेको हो कि। दैनिक पसल व्यवसाय गरेर गुजारा गरिरहेका नागरिकले विभिन्न खालका सहयोग चाहेका छन् तर उनीहरूको चाहना अनुसार पालिकाहरूले योजना बनाएका छन् त। सबैभन्दा पहिले पालिकाले गरेको कामको विषयमा बताउँदै हुनुहुन्छ दोलखाको भीमेश्वर नगरपालिकाको सूचना अधिकारी जगदीश अरियाल। सबै व्यवसायहरूलाई दिने व्यवसाय करमा छुट लगायतका विषयहरू घरबार करहरूमा केही सहुलियत विषयहरू चाहिँ ठुला व्यवसायीसँगै साना व्यवसायीले पनि त्यो सुविधा प्राप्त गर्नुभयो त्यो सहुलियतहरू र त्यो चाहिँ प्राप्त गर्नुभएको छ। त्यसको अतिरिक्त साना व्यवसायहरूको हकमा चाहिँ सङ्क्रमणको बेलामा आफ्नो व्यवसायबाट चाहिँ आय आर्जनमा कमी भएको बेलामा केही खाद्यान्न लगायतहरू राहत सामग्री स्वास्थ्यसँग सम्बन्धित सामग्री पनि सहयोग गरेको थियो नगरपालिकाद्वारा। सँगसँगै व्यवसायीहरू पनि पर्नुहुन्छ त्यसमा कोरोनाबाट सङ्क्रमित हुनुभयो भने यदि उपचार गरेर विशेष भइसक्नु भएको छ भने पोषण खर्च बापत 2000 र यदि बाहिर उपचार गर्न काहीँ चाहिँ रिफर गरेर काठमाडौँतिर वा सम्म दोलखाबाट लानु पर्यो भने यातायात खर्च बापत 8000 र कोही मृतक नै हुनुभयो भने चाहिँ 15000 सुविधा दिने नीति अनुसार त्यो प्रदान गरिएको छ। त्यसबाट साना व्यवसायहरू पनि बेनिफिट हुनुभयो भने लाभान्वित हुनुभएको छ। अब उहाँहरूलाई अब त्यो सहयोग गर्ने नीति अनुसार नगरपालिकाले यो महिलासँग उपमेयर कार्यक्रम लगायत विभिन्न क्रियाकलापहरूबाट चाहिँ सबलीकरण सशक्तिकरण र पुनरुत्थानसँग सम्बन्धित तालिम क्षमता विकास लगायतका कार्यक्रमहरू पनि सञ्चालन गरिएको छ। समग्रमा हेर्दा नगदै अथवा कुनै दिन चाहिँ सामग्री दिने जस्तो कार्यक्रम त्यति धेरै छैन तर उहाँहरूको पुनः व्यवसायमा चाहिँ सञ्चालनको लागि सहयोग पुग्ने त्यसलाई मद्दत गर्ने खालका सफ्टवेयरसँग सम्बन्धित कार्यक्रम सहयोगसँग सम्बन्धित कार्यक्रम छुट्टो सुविधा कार्यक्रमहरू चाहिँ नगरपालिकाले सञ्चालन गरेर पहिलाकै अवस्थामा अथवा त्योभन्दा राम्रो अवस्थामा आफ्नो व्यवसायहरूलाई व्यवस्थापन गर्न सक्ने र अगाडि बढाउन सक्ने सञ्चालन गर्न सक्ने उद्यमशीलतालाई निरन्तरता दिन सक्ने जस्ता कार्यक्रमहरू चाहिँ नीति कार्यक्रमहरू बनेका छन् र ती सञ्चालनमा पनि रहेका छन्। दैनिक पसल व्यवसाय गरेर आफ्नो गुजारा चलाइरहेका अपाङ्गता भएका महिला पिछडिएका वर्गहरूलाई कोरोनाले कस्तो प्रभाव पार्यो उनीहरूका लागि चाहिँ योजना कस्तो बनाउनु पर्छ भन्ने खालको हिसाबले तपाईँहरूले त्यस्तो खालको अनुगमन अध्ययन गरेर योजनाहरू बनाउनु भएको छ? त्यस्तो डिटेलमा सर्वे त गएनौँ तर सम्बन्धित उद्योग वाणिज्य सङ्घहरूबाट अनि प्रतिनिधिबाट र उहाँहरूलाई पनि स्वैच्छिक रूपमा वडा कार्यालयहरूबाट कसैको व्यापार व्यवसायकै अहिले सञ्चालनमा बन्द भएको कारण अथवा त्यति बेला बन्द भएको कारणले पुनः अगाडि बढ्न नसकेको कारणले कुनै समस्या परेको भन्ने चाहिँ हामीलाई जानकारी आउनेहरूसँग सम्बन्धित कार्यक्रमहरू चाहिँ अहिले पनि सञ्चालन भएको छ। अब त्यो चाहिँ वडाहरूबाट उहाँहरूले आफ्नो इच्छा जाहेर गर्नुहुन्छ त्यस कारण त्यो चाहिँ नगरपालिका आउँछ र त्योमा सम्बन्धित क्षमता विकाससँग के कुरो जोड्न सकिन्छ भनेर नगदै चन्दा सहयोग वा अनुदान दिने भन्दा पनि उहाँहरूलाई व्यावसायिक रूपमा सबल बन्न सक्ने उपायको लागि कार्यक्रमहरू सञ्चालन भइरहेका छन्। दोलखाको भीमेश्वर नगरपालिकापछि अब झापाको दमक नगरपालिकाको कुरा गरौं। दमक नगरपालिकाले कोरोना महामारीले गर्दा महिला विपन्न वर्ग र अपाङ्गता भएका नागरिकको व्यवसायमा परेको असरलाई कम गर्न के गरिरहेको छ? नगरपालिकाका उपप्रमुख गीता अधिकारी भन्नुहुन्छ, अपाङ्गता भएका व्यक्तित्वहरू अथवा सबै खाले व्यक्तित्वहरूलाई हामीले राहत वितरणदेखि लिएर क्वारेन्टाइन व्यवस्थापनदेखि लिएर अनि उहाँले उपचारसम्म हामीले गऱ्यौँ र अपाङ्गता भएका व्यक्तित्वहरूलाई त्यतिखेर त्यो कोभिडको समयमा कति त खानपिनकै समस्या पनि थियो त्यो राहत नगरपालिकाले व्यवस्थापन गर्यो र सँगसँगै उहाँहरू बिरामी हुँदा उपचार समेत गरेको हामीले छौँ। डेटा लिएर हामीसँग अपाङ्ग
सहयोग समिति भन्ने संस्था छ एउटा दमक नगरपालिकामा, र सहयोग त्यो संस्थाको सहकार्य दमक नगरपालिका सबै वडा कार्यालयहरू मिलेर हामीले त्यसलाई काम गरेका छौँ। उद्योग गर्नुभएका, व्यवसाय सानो सानो व्यवसाय गर्नुभएका, अपाङ्गता भएका महिला अथवा एकल महिला विपन्न वर्गकाहरूले सञ्चालन गरेका व्यवसायहरूमा झन् प्रभाव पर्यो है। उनीहरूको पुनरुत्थान, व्यवसायको पुनरुत्थानको लागि चाहिँ अनुदान राहतका कार्यक्रमहरू सञ्चालन गर्नुभयो कि नै, त्यसमा के गर्नु? हामीले गरेका छौँ। हामीले के गर्यौँ भने उहाँहरूले त्यो लकडाउनको बेलामा घरमा बसेर उत्पादन गर्न लगायौँ। हामीले पहिला त्योभन्दा अगाडि त उहाँहरूलाई रोजगारमूलक सिपहरू सिकाएका छौँ, एकल महिलाहरूलाई जुत्ता चप्पल बनाउने, सेनिटरी प्याड बनाउने, अनि विभिन्न के अरे महिलाहरूले लगाउने पोतेका मालाहरू अनि क्रिस्टलका मालाहरू बनाउन उहाँहरूलाई लगायौँ, उत्पादन गर्न लायौँ। त्यसै गरी अपाङ्गता भएका व्यक्तित्वहरूलाई पनि हामीले सिलाइ कटाइहरू तालिमहरू दिएका थियौँ। उहाँहरूले झोला उत्पादन गरिरहनु भयो, मुढाहरू उत्पादन गरिरहनु भयो, र त्यसलाई बिक्री वितरण गर्नको लागि अस्ति तिजको बेलामा हामीले एउटा मिनी नगरपालिकाले मिनी मार्केट एक्जिबिसन गर्यो, र त्यसमा उहाँहरूको सम्पूर्ण सामग्रीहरू बिक्री वितरणलाई हामीले अगाडि ल्यायौँ। र अहिले फेरि यो अपाङ्गता भएकै व्यक्तिहरूको लागि भनेर एउटा जुत्ता चप्पलको मेसिनहरूको लागि व्यवस्थापन गरेका छौँ, तालिमहरूको व्यवस्थापन पनि गरेका छौँ। दोभाषे तालिम पहिला नै दिएको, फेरि पनि छ, अथवा सबैलाई समेटेर नगरपालिकाले रोजगारमूलक कार्यक्रमहरू, आर्थिक उत्थानका कार्यक्रमहरू, र त्यसमा हामी प्रविधि हस्तान्तरण पनि गर्छौँ। अपाङ्गता भएका व्यक्तिलाई प्रविधि भनेको मेसिनहरू चाहिँदा उहाँलाई आवश्यक परेका सामग्रीहरू पनि दिन्छौँ, सँगसँगै अनुदानहरू पनि दिन्छौँ। कृषिको क्षेत्रमा पनि उहाँहरूले काम गर्नुभयो भने पनि हामीले अनुदानको कार्यक्रमहरू व्यवस्थापन गरेका छौँ। त्यो व्यवसायहरूलाई निरन्तरताको लागि चाहिँ तपाईँहरूको योजना चाहिँ के छ? निरन्तरताको लागि मार्केटिङको व्यवस्थापन छ। हामीले उद्यमी व्यवसायहरू वाणिज्य सँगसँग सहकार्य गरेर उहाँहरूको उत्पादन गरेको चिजहरू बिक्री वितरणको लागि प्रबन्धन गर्दैछौँ, र उहाँहरूको लागि चाहिने कच्चा पदार्थहरू नगरपालिकाले प्रत्येक वर्ष बजेटमै राखेर उपलब्ध गराउनु पर्छ भन्ने किसिमले पनि हामीले योजनामा राखेका छौँ। तपाईँ यति बेला रेडियो कार्यक्रम हाम्रो पालिका सुन्दै हुनुहुन्छ। यो कार्यक्रममा हामी स्थानीय सरकारका राम्रा र उदाहरणीय कामका विषयमा चर्चा गर्नेछौँ। सँगै स्थानीय सरकारले गर्नुपर्ने तर गर्न नसकिरहेका कामका विषयमा पनि हामी कार्यक्रममा छलफल गर्नेछौँ। तपाईँको स्थानीय तहले गरेको कुन काम तपाईँलाई राम्रो लागेको छ, तपाईँलाई सुनाउन मन छ भने हाम्रो टेलिफोन नम्बर 01-5260-646 फोन गरेर आफ्ना कुरा राख्न सक्नुहुनेछ। या त तपाईँलाई आफ्नो नजिकैको स्थानीय सरकारले राम्रो काम गर्न सकिन जस्तो लागेको छ भने त्यो विषयमा हामीसँग कुराकानी गर्न सक्नुहुनेछ। कार्यक्रम हाम्रो पालिकाको 130 अङ्कमा आज हामी कोरोना महामारीले उद्योगी व्यवसायमा, त्यो पनि विपन्नता, अपाङ्गता, महिला र साना व्यवसायीलाई पारेको प्रभाव र उनीहरूको पुनरुत्थानका लागि स्थानीय सरकारको योजनाका विषयमा छलफल गरिरहेका छौँ। अहिलेसम्म हामीले धनुषाको मिथिला नगरपालिका, दोलखाको भीमेश्वर नगरपालिका, कैलालीको टिकापुर नगरपालिकाका उद्योगी व्यवसायीलाई कोरोनाले पारेको असर, पालिकाले गरेको सहयोग र व्यवसायीको अपेक्षाका विषयमा कुराकानी गर्यौँ। अब कर्णाली प्रदेशको वीरेन्द्रनगरतर्फ लागौँ। कोरोना महामारीले गर्दा भएको लकडाउन र निषेधाज्ञाले सुर्खेतको वीरेन्द्रनगर नगरपालिकाभित्रका नागरिकलाई पनि उस्तै असर परेको छ। महिला, अपाङ्गता भएका साथै विपन्न वर्गले सञ्चालन गरेको व्यवसाय ठप्प हुँदा घर परिवारको गुजारा चलाउन मुस्किल परेको थियो। तर पालिकाले गरेको सहयोगले आफूहरूले व्यवसाय बचाइराख्न सहज भएको नागरिकहरूले बताएका छन्। बुलबुल एफएम सुर्खेतका साथी कल्पना ढेगा मगरको रिपोर्ट। वीरेन्द्रनगर 8 खजुराका ललितनाथ योगीले कुखुरा पालन व्यवसाय गर्दै आउनु भएको छ। उहाँले अण्डा, मासु बिक्री गर्नुहुन्छ। कोरोना महामारीका बेला व्यवसायबाट आमदानी हुन नसक्दा उहाँलाई निकै अप्ठ्यारो पर्यो। 10 लाख रुपियाँ अनुदान दिएपछि कम्तीमा पनि त्यो 10 लाख रुपियाँ 5 वर्षमा फिर्ता गर्ने गरी, ब्याज तिर्नु नपर्ने, साउ मात्र फिर्ता गर्ने गरी त्यसरी दिएको भए हामीलाई अझ उपयुक्त हुन्थ्यो। तर महामारीको प्रभावले व्यवसायमा क्षति भएका नागरिकलाई केन्द्रित गरी वीरेन्द्रनगर नगरपालिकाले सञ्चालन गरेको पुनरुत्थान कार्यक्रमले भने योगीलाई केही सहज भयो। उहाँलाई पालिकाले पहिलो पटक 25,000 र दोस्रो पटक 30,000 रकम सहयोग गरेको थियो। पालिकाले गरेको आर्थिक सहयोगले व्यवसाय टिकाउन सहज भएको उहाँ बताउनुहुन्छ।
विन्द्रनगर नगरपालिकाको कार्यालयबाट सुरुमा एकफेर मलाई 25,000 रुपियाँ सहयोग गरेको थियो, कर काटेर कति 23,000 रुपियाँ हुन आउँथ्यो, त्यो सहयोग गरेको एकफेर यो ल्यापटप किन्नको लागि रु 30,000 रुपियाँ सहयोग गरेको थियो, त्यो पनि मैले कुखुरा व्यवसायमा लगानी गरेर अहिले चाहिँ कुखुरा यो कडकनाथ भन्ने कुखुरा पालिरहेको छु, यो आय आर्जनमा केही राहत पुर्याइरहेको छु। विरेन्द्रनगर नगरपालिकाले ललितनाथ योगीलाई जस्तै अन्य व्यवसायीलाई विभिन्न किसिमको राहत वितरण गरेको छ। विरेन्द्रनगर नगरपालिका 11 स्थानीय खगेन्द्र प्रसाद शर्मा, छ महिना चाहिँ मैले ट्रेनिङ गरेर नगरपालिकाबाट सहयोग मिलेको हुनाले अब पढ्नको लागि चाहिँ सुविधा होला भनेर। विरेन्द्रनगर नगरपालिकाले कोरोना महामारीले पारेको असरलाई केन्द्रित गरी अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला र सीमान्तकृत वर्गहरूका लागि राहतका कार्यक्रम सञ्चालन गरेको थियो। उनीहरूलाई तत्कालीन राहतदेखि अपाङ्गता भएका किसानलाई लक्षित गरी कृषि सामग्री वितरण गरिएको विरेन्द्रनगर नगरपालिकाका प्रशासकीय अधिकृत टीकाराम ढकालको भनाई छ। हामीले कोभिडको बेलामा विभिन्न क्षेत्रका व्यक्तिहरूलाई नगरपालिकाले विभिन्न सहयोगहरू गरेको थियो। यसमा चाहिँ विशेष गरी अपाङ्गता भएका व्यक्तिहरू, एकल महिला र सीमान्तकृत वर्गहरूलाई हामीले फोकस गरेर कार्यक्रमहरू सञ्चालन गरेका थियौँ, जस अन्तर्गत अपाङ्गता भएका व्यक्तिहरूलाई पनि हामीले तत्कालीन राहत सामग्रीहरूदेखि लिएर एउटा अपाङ्ग कृषि समूह भन्ने छ, उहाँहरूलाई पनि हामीले केही सहायता सामग्रीहरू वितरण गरेका थियौँ भने अब हामीले राहत वितरणको बेलामा पनि अपाङ्गता भएका व्यक्तिहरूलाई लाइन बस्न नपर्ने गरी उहाँहरूलाई चाहिँ सकेसम्म घरमै पुर्याइदिने किसिमले पनि हामीले कार्यक्रम अगाडि बढाएका थियौँ। महिलाहरूको आय आर्जन र सिप विकासका लागि 9,00,000 प्रदान गरेको पनि विरेन्द्रनगर नगरपालिकाले जनाएको छ। कल्पना ढेङ्गा मगर, CIN बुलबुले आफिम सुर्खेत। अब भने पालिकाहरूले व्यवसाय पुनरुत्थानमा कसरी काम गर्नुपर्छ, यसमा छलफल गरौं। पालिकाहरूले अपाङ्गता भएका व्यक्ति, महिला साथै पछाडि परेको वर्ग केन्द्रित गरी केही कार्यक्रम बनाए पनि ती सबैमाझ पुग्न सकेको छैन। सबैलाई सहयोग पुग्ने गरी पालिकाले कस्तो योजना बनाउँदा प्रभावकारी हुन्छ? महिला उद्यमी महासंघका अध्यक्ष रीता सिंहको सुझाव छ, संघीय संरचना भइसक्यो होइन, त्यो हुनाले त अब यो स्थानीय सरकारसँग बजेट पनि हुन्छ होइन, अब त्यहाँ चाहिँ महिला जुन उद्यमीहरू छ नि त्यहाँ सरकारले चाहिँ के गर्नु पर्यो भने चाहिँ उहाँहरूलाई चाहिँ एउटा जस्तो भेला गरेर महिलाहरूलाई के सुविधाहरू उपलब्ध छन् होइन, अब जस्तो के अरे यो बजेटमा पनि हाम्रो अर्थमन्त्रीज्यूले चाहिँ भाषणमा अब सहजीकरणको लागि महिला उद्यमशीलताको ऊ गर्ने सहजीकरण सेवाहरू उपलब्ध गराउने भन्ने पनि बोलिसकेको छ, त्यसमा पनि के गरिदिनु पर्यो भने अब सहजीकरण भनेर एउटा हल मात्रै ठिक पार्ने होइन कि, उद्यमीहरूलाई के चाहिन्छ त, उहाँहरूलाई त हरेक चिज के तपाईँको अब जस्तो सुविधाहरू दियो होइन, ब्याङ्कले सुविधा दियो, ब्याङ्कमा गयो, लोन त त्यसै दिँदैन नि ब्याङ्कले पनि होइन, त्यस कारण अब एउटा के अरे सरल तरिकाबाट बिजनेस प्लान कसरी लेख्ने, अब क्यास फ्लोहरू कसरी गर्ने, त्यस्तो ट्रेनिङहरू पनि दिन चाहिँ एकदम जरुरी देखिन् क्या हामीले, जस्तो अब महिलालाई सहुलियत दिया छ भने त कति महिलाको पहुँचै हुँदैन, उहाँहरूको त्यो आत्मविश्वास पनि बढेको हुँदैन, त्यसको लागि त हाम्रो यो क्षमता अभिवृद्धिको तालिमै दिन पर्यो के स्थानीय सरकारहरूले। हामीले महिला उद्यमी महासङ्घ नेपालले हामीले गरिरहेछौँ, तर हाम्रो पनि कस्तो हुन्छ भने तपाईँको त्यही त हो नि लिमिटेसन हुन्छ होइन, सबैलाई पुग्न सक्दैन, हाम्रो त हाम्रो उद्यमीहरू जो जो आबद्ध छन् हामीले गर्छौँ होइन, तर यो त हाम्रो त यो सरकारको पनि दायित्व हो नि त यस्तो गरिदिनलाई, अनि जस्तो हाम्रो हामी जस्तो संस्थाले जसले चाहिँ यो उद्यमशीलता विकास महिला आर्थिक सशक्तिकरणको काम गरिरहेछ त्यो संस्थाहरूसँग पनि सरकारले चाहिँ सरोकार गरेर चाहिँ हामी थ्रु पनि काम गर्न पर्यो के, उहाँहरूले चाहिँ के गरिदिनु पर्यो भने चाहिँ यो चाहिँ एउटा हाम्रो चाहिँ कस्तो भने डाटा पनि हुँदैन होइन, को कति यस्तो छ भनेर एउटा के अरे डाटा बेस गरेर यो कतिजना यस्ता छन् त भनेर यहाँ उहाँहरूलाई चाहिँ के गर्न सकिन्छ त, कसैको त अपाङ्ग भए पनि सिप हुन्छ होइन, एक त्यसलाई चाहिँ कसरी पहिचान गरेर चाहिँ अगाडि बढ्नुपर्छ जस्तो लाग्छ। अहिले पालिकाहरूले गर्दै आएको सहयोगलाई चाहिँ तपाईँहरूले केही अध्ययन गर्नुभएको छ, कस्तो खालको सहयोग गरिरहेको छ? हाम्रो त कस्तो हुन्छ भने हामी त सबै गर्न सक्दैनौँ होइन, हामीले त उद्यमी महासङ्घ हाम्रो चाहिँ उद्यमी सङ्घहरू जिल्ला जिल्लामा छन्, हामी उहाँहरूसँग आबद्ध भएर काम गर्छौँ होइन, अब सबै त हामी पनि समेट्न सक्दैनौँ होइन, हाम्रो त ऊ छ लिमिटेसन छ, त्यस कारण हाम्रो उद्यमीहरूलाई चाहिँ हामीले चाहिँ यस्तो जुन जुन वकालत कसरी गर्ने उहाँहरूसँग कसरी भेट्ने त्यो गरेर हाम्रो चाहिँ धेरै जस्तो अब जस्तो भनौँ न गोर्खामै भनौँ कास्कीमै भनौँ
धेरै स्थानीय सरकारले पनि उहाँलाई चाहिँ सहयोग पुर्याएको छ। कार्यक्रम सुन्दै गर्दा केही मनमा लागेको भए भन्नुहोस् है। तपाईँकै घर दैलोको स्थानीय सरकारको सवालमा छलफल गर्ने रेडियो कार्यक्रम हाम्रो पालिकाको आजको अङ्कबाट भने बिदा लिने समय भएको छ। तपाईँलाई तपाईँको पालिकासँग केही सोध्न, भन्न, जान्न, बुझ्न अथवा समस्या सुनाउन मन छ भने हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। केही प्रश्न, प्रतिक्रिया र टिप्पणी छन् भने हाम्रो टेलिफोन नम्बर 01-5260-64 फोन गरेर लिइएको निर्देशन अनुसार रेकर्ड गराउन सक्नुहुनेछ। अर्को हप्ता पनि हामीले कोरोना महामारीले उद्योग व्यवसाय र आर्थिक क्षेत्रमा पारेको असरका बारेमा छलफल गर्नेछौँ। आजका लागि प्राविधिक साथी सुभाष पन्तलाई धन्यवाद, साथै कार्यक्रमलाई सांकेतिक भाषामा अनुवाद गर्ने साथी सागर सुवेदीलाई पनि धन्यवाद दिँदै अहिलेको रेडियो कार्यक्रम हाम्रो पालिकाबाट म सजना तिमल सिन्हा अनि म सीता शर्मा बिदा भयौं। नमस्कार।